चाहिँ हामी इन्टरवल्सको विभिन्न टाइप्सहरू, एब्सोल्युट भ्यालु र तिनीहरूको केही प्रपर्टिजहरूको बारे हेर्छौँ। पहिलो कुरा इन्टरवल्स, सपोज यो एउटा रियल नम्बर लाइन हो, यो एउटा रियल नम्बर लाइन हो, यसमा हामीले कुनै दुईवटा पोइन्ट लिउँ ए र बी भने, यो ए र बीको बिचमा जति पोइन्टहरू पर्छ र त्यो सेट अफ पोइन्ट्सहरूलाई चाहिँ इन्टरवल भन्छ। यो ए र बीलाई एन्ड पोइन्ट्स अफ द इन्टरवल भन्छ र कुनै पनि इन्टरवलमा यो दुईवटा पोइन्ट इन्क्लुड हुन्छ हुँदैन, त्यो अनुसार तिनीहरूको टाइप डिफाइन हुन्छ। अर्को कुरा, यो पोइन्टहरू कुनै इन्टरवलमा पर्छ कि पर्दैन भनेर हेर्ने चाहिँ सिम्पलेस्ट तरिका भनेको, सपोज यदि सोलिड सर्कल अथवा डट युज भएको छ भने त्यो चाहिँ इन्टरवलमा पर्छ, सोलिड नभए अर्को यस्तो खालको सर्कल अथवा डट युज भएको छ भने यसले चाहिँ क्लोज्ड जनाउँछ, यसले चाहिँ ओपन भनेर जनाउँछ। त्यही अनुसार अब हामी ओपन इन्टरवल क्लोज इन्टरवलको बारेमा हेरौँ। ओपन इन्टरवल भनेको सपोज मसँग ए र बी भन्ने दुईवटा एन्ड पोइन्ट छ, ओपन इन्टरवलमा चाहिँ ए र बी बिचको सबै पोइन्टहरू पर्ने गर्छ एक्सेप्ट ए र बी, यहाँको सबै पोइन्टहरू पर्छ एक्सेप्ट सबै पोइन्टहरू पर्छ एक्सेप्ट ए र बी। एक्स एउटा भेरिएबल यो बिचको मान्ने हो भने यहाँनेरि यसलाई ए एक्स बी अथवा यसलाई चाहिँ यसरी पनि डिफाइन गरिन्छ ओपन इन्टरवललाई। क्लोज्ड इन्टरवल भनेको हामीले दुईवटा पोइन्ट लियौँ ए र बी भन्ने, यो ए भयो यो बी भयो, र यदि यो बिचको सबै पोइन्टहरू इन्क्लुडिङ ए र बी दुइटै पर्छ भने यसलाई क्लोज इन्टरवल भन्यो, यसलाई चाहिँ बिग ब्र्याकेटले यसरी डिफाइन गरिन्छ। लेफ्ट ओपन इन्टरवल भनेको यदि हामीले दुइटा पोइन्ट फेरि लियौँ ए र बी लियौँ र यसरी इन्टरवल एउटा डिफाइन गऱ्यौँ भने, यदि यहाँ चाहिँ ए चाहिँ पर्दैन तर बी पर्छ, बी चाहिँ इन्क्लुड हुन्छ तर ए इन्क्लुड हुँदैन भने त्यसलाई लेफ्ट ओपन इन्टरवल भन्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ, लेफ्टतिर स्मल ब्र्याकेट, राइटतिर बिग ब्र्याकेट। राइट ओपन इन्टरवल भनेको ठ्याक्कै लेफ्ट ओपन इन्टरवलको उल्टो, ए र बी भन्ने पोइन्ट छ सोलिड यहाँनेरि ए पर्छ तर बी पर्दैन, ए पर्छ तर बी पर्दैन। यसरी चाहिँ सिम्बोलिकल्ली रिप्रेजेन्ट गर्दाखेरि अब यसलाई लेख्दाखेरि ए कोमा बी इज इक्वल्स टु एक्स सच द्याट ए लेस देन एक्स, एक्स इज लेस देन बी। अर्को भनेको एक्स सच द्याट ए लेस देन इक्वल टु एक्स, एक्स इज लेस देन इक्वल्स टु बी। यसमा एक्स सच द्याट ए इज लेस देन एक्स, एक्स इज लेस देन इक्वल्स टु बी, यसमा चाहिँ राइट ओपन इन्टरवलमा एक्स सोच द्याट ए इज लेस देन इक्वल्स टु एक्स, एक्स इज लेस देन बी। यसरी चाहिँ इन्टरवलहरू चार प्रकारको हुन्छन् र यसरी डिफाइन गर्न सकिन्छ। यसको प्रब्लमहरूबाट
सायद हजुर तपाईँहरूले बुझ्नुभयो होला, तर प्रब्लमहरू गरेपछि जे होस् यो टपिकमा इन्लाइटन भइन्छ मजाले। अब एब्सोल्युट भ्यालुजतिर जाउँ। एब्सोल्युट भ्यालुलाई सिम्पलेस्ट तरिकाले डिफाइन गर्नुपर्दाखेरि एब्सोल्युट भ्यालु भनेको कुनै पनि नम्बर होस् त्यसलाई चाहिँ पोजिटिभ बनाएर लेख्नुलाई एब्सोल्युट भ्यालु भन्छ। एकदम सिम्पलेस्ट टर्ममा भन्नुपर्दा यसलाई चाहिँ दुईवटा यसरी दुईवटा लाइनहरूको बिचमा नम्बर लेखेर डिफाइन गरिन्छ। र यसको डिफिनेसन भनेको यदि एक्सको भ्यालु चाहिँ ग्रेटर देन जिरो छ भने यसलाई सिधै एक्स लेखिन्छ, तर यदि एक्स चाहिँ लेस देन जिरो छ भने यसलाई पोजिटिभ बनाउनुको लागि त माइनस टाइम मल्टिप्लाई गर्नु पऱ्यो, त्यही भएर माइनस एक्स लेखिन्छ। जियोमेट्रिकली बुझाउनु पर्दा डिस्टेन्स कुनै दुईवटा पोइन्ट दिएको छ हामीलाई, कुनै यसरी दुईवटा पोइन्ट दिएको छ, दुईवटा पोइन्ट दिएको छ, यो ओरिजिन भयो, यो राइट साइडमा गयो भने यसरी दुईवटा पोइन्ट बिचको डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन। डिस्टेन्स भन्ने कुरा कहिले पनि नेगेटिभमा हुँदैन, जहिले पोजिटिभमा आउँछ। अथवा यसलाई ए पोइन्ट मानौँ, यसलाई बी पोइन्ट मानौँ भने यिनीहरूको बिचको डिस्टेन्सलाई चाहिँ एब्सोल्युट भ्यालु भनेर पनि डिफाइन गर्न सकिन्छ, जुन यहाँ लेखाएको छ ए माइनस बी अथवा बी माइनस ए लेख्नु कुनै एउटै कुरा हो। अब हामी केही प्रपर्टिजहरू हेरौँ र त्यसको प्रुफ पनि हेरौँ। पहिलो के छ भन्दाखेरि एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ जहिले पनि ग्रेटर देन अर इक्वल टु जिरो हुन्छ। यसको प्रुफ हेरौँ। यसको प्रुफमा इफ एक्स इज इक्वल्स टु जिरो भयो भने देन एब्सोल्युट भ्यालु अफ एक्स पनि जिरो हुन्छ। यदि एक्स ग्रेटर देन जिरो भयो भने एब्सोल्युट भ्यालु अफ एक्स इज इक्वल्स टु एक्स हुन्छ, जुन चाहिँ ग्रेटर देन जिरो हुन्छ इफ एक्स इज लेस देन जिरो भयो भने, लेस देन जिरो भयो भने नेगेटिभ भ्यालु छ एक्सको, भने यसलाई पोजिटिभ बनाउनको लागि माइनस एक्स गर्नु पऱ्यो, जुन चाहिँ पोजिटिभ हुन्छ र यो पनि ग्रेटर देन जिरो हुन्छ। यहाँबाट के देखिन्छ भने एक्सको जे भ्यालु होस् यो चाहिँ जहिले पनि ग्रेटर देन अथवा इक्वल्स टु जिरो हुन्छ, र जिरोसँग इक्वल इक्वालिटीको साइन भनेको चाहिँ जब एक्सको भ्यालु जिरो हुन्छ त्यति बेला एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ जिरो हुन्छ। अर्को एउटा प्रपर्टी हेरौँ। एब्सोल्युट भ्यालु अफ एक्स इज ग्रेटर देन इक्वल टु एक्स एन्ड एब्सोल्युट भ्यालु अफ एक्स इज ग्रेटर देन अर इक्वल्स टु माइनस एक्स। यसको प्रुफ हेरौँ। यदि x चाहिँ ग्रेटर देन अर इक्वल्स टु जिरो छ भने देन x इज ग्रेटर देन इक्वल्स टु माइनस एक्स हुने भइहाल्यो, किनभने एक्सको भ्यालु ग्रेटर देन जिरो छ। सपोज एक्सको भ्यालु वान छ भने वान त माइनस वान अन्त जहिले ठुलो हुने भइहाल्यो, एन्ड यहाँबाट के देखिन्छ त अब एक्सको भ्यालु ग्रेटर देन जिरो छ भने डेल एक्सको भ्यालु पनि एक्स हुन्छ, भने चाहिँ यहाँबाट के देख्यो डेल एक्स होइन एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ माइनस एक्स भन्दा ठुलो भयो। अर्कोमा अर्कोचोटि यदि इफ एक्स इज लेस देन अर इक्वल्स टु जिरो देन माइनस एक्स इज ग्रेटर देन अर इक्वल्स टु एक्स हुन्छ। यदि एक्सको भ्यालु नै माइनस वान भयो भने माइनस एक्स भनेको वान हुन्छ र वान चाहिँ ग्रेटर देन अर इक्वल्स टु माइनस वान हुन्छ, र यो भएको बेला एब्सोल्युट भ्यालु अफ एक्सको भ्यालु भनेको माइनस एक्स हुन्छ। देयरफोर एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ ग्रेटर देन अर इक्वल्स टु एक्स हुन्छ। र हाम्रो थ्योरममा पनि खोजेको यही हो, एउटा यो कुरा भयो जुन हामीले यहाँ देखायौँ र अर्को कुरा यो भयो जुन हामीले यहाँ देखायौँ, दिस मिन्स प्रुफ्ड। अर्को छ
माइनस एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ लेस देन इक्वल्स टु एक्स हुन्छ र एक्स चाहिँ लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स हुन्छ. यहाँबाट देखिन्छ कि एब्सोल्युट भ्यालुको रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ टाइपको एउटा रेन्जको भ्यालु देखाउँछ. सुरु अब यसको प्रुफ सुरु गरौँ. हाम्रो यो प्रपर्टी टू अनुसार के लेख्न सकिन्छ भने एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ ग्रेटर देन अर इक्वल्स टु एक्स छ अथवा अर्को तरिकाले लेख्दा एक्स चाहिँ लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स छ. यो प्रपर्टी अनुसार एक्स चाहिँ ग्रेटर देन इक्वल्स टु माइनस एक्स छ. माइनस साइनलाई उता लगिदिने भने एक्स चाहिँ ग्रेटर देन अर इक्वल्स टु माइनस एब्सोल्युट भ्यालु अफ एक्स हुन्छ. ठिक छ. अब यो दुईवटा प्रपर्टीलाई कम्बाइन गरिदिउँ भने यिनीहरूलाई कम्बाइन गर्दाखेरि के आउँछ त माइनस एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ एक्सभन्दा सानो हुन्छ र एक्स चाहिँ एब्सोल्युट भ्यालु अफ एक्सभन्दा सानो हुन्छ. हेन्स प्रुभ्ड. यिनीहरू प्रपर्टीहरू चाहिँ न्युमेरिकल गर्दाखेरि अथवा कुनै प्रब्लमहरू सल्भ गर्दाखेरि एकदमै धेरै आइरहेको हुन्छ. त्यसैले कुनै पोइन्टमा कतै कन्फ्युजन भयो भने भन्नुहोला, कतै बुझ्नु भएन भने. अर्को छ ट्राइङ्गल इनइक्वालिटी. ट्राइङ्गल इनइक्वालिटी भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि ट्राइङ्गलमा जहिले पनि दुईवटा साइडको सम चाहिँ तेस्रो साइडभन्दा जहिले ठुलो हुने गर्छ. र यहाँ पनि त्यही कुरा गरे हो. सपोज यो मैले एउटा ग्रिड बनाएँ यसरी. म यहाँनेरि यसरी एक्स डिस्टेन्स हिँडेँ, यसरी वाई डिस्टेन्स कभर गरेँ भने यो भनेको एक्स प्लस वाई हो. जहिले पनि यसको सम चाहिँ योभन्दा धेरै नै हुन जान्छ र यसलाई चाहिँ त्यही भएर ट्राइङ्गल इनइक्वालिटी भनेर भन्यो हो. यसको एउटा एकदमै सिम्पल प्रुफ हेरौँ. सुरुमा हामी यो एलएचएस पोर्सन लियौँ. एलएचएसमा के छ त भन्दा एक्स प्लस वाई छ. यसलाई हामीले स्क्वायर गऱ्यौँ भने यो लेख्नु र एक्स प्लस वाईको होल स्क्वायर लेख्नु एउटै कुरा हो. किनभने सम गरेर अथवा स्क्वायर गरेपछि नेगेटिभ छ भने पोजिटिभ छ भने त पोजिटिभ पनि भइहाल्यो, नेगेटिभ छ भने त्यो भ्यालु पोजिटिभमा चेन्ज हुन्छ. त्यसैले यो लेख्नु र यो लेख्नु एउटै कुरा हो. अब यसलाई एक्सपान्ड गरौँ. एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर. एक्स स्क्वायर र वाई स्क्वायर त जहिले पनि पोजिटिभ भ्यालु नै हुन्छ. यसलाई हामीले अर्को कुरा एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ जहिले पनि ग्रेटर देन अर इक्वल्स टु एक्स हुन्छ नै एन्ड एब्सोल्युट भ्यालु अफ वाई चाहिँ जहिले पनि ग्रेटर देन इक्वल्स टु वाई हुन्छ नै. सो हामीले के भन्न सक्यौँ त भन्दा एक्स प्लस वाईको एब्सोल्युट भ्यालुको होल स्क्वायर इज इक्वल्स टु एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर चाहिँ लेस देन अर इक्वल्स टु एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर. किनभने यो टर्म यो जुन टर्म छ योभन्दा ठुलो छ. यसले लेख्ने हो भने अब एक्स प्लस वाईको होल स्क्वायर इज यो ग्रेटर देन इक्वल्स टु एक्स प्लस वाई होल स्क्वायर. दुईतिरकै स्क्वायर काटिदिने हो भने एक्स प्लस वाईको होल स्क्वायर भनेको लेस देन इक्वल्स टु एक्स प्लस वाई हुन जान्छ. हेन्स प्रुभ्ड.
अर्को एक्स माइनस वाई को एब्सोल्युट भ्यालु चाहिँ ग्रेटर देन इक्वल्स टू एक्स को एब्सोल्युट भ्यालु माइनस वाई को एब्सोल्युट भ्यालु। यसको पनि एउटा सिम्पल प्रुफ छ, सपोज यसको प्रुफ हेरौँ। एक्स माइनस वाई इज इक्वल्स टू जेड मानौँ, देन एक्स इज इक्वल्स टू वाई प्लस जेड हुन जान्छ। भनेपछि एब्सोल्युट भ्यालु अफ एक्सलाई हामीले के लेख्न सक्यौँ, वाई प्लस जेड लेख्न सक्यौँ। वाई प्लस जेड भन्दा ठुलो अघि हामीले भर्खर ट्राइङ्गल इनइक्वालिटी प्रुभ गरौँ, वाई प्लस जेड हुनसक्छ, यो चाहिँ वाई प्लस एक्स माइनस वाई हुन्छ। भनेपछि एक्स चाहिँ लेस देन इक्वल्स टु वाई प्लस एक्स माइनस वाई हुन्छ, अर एक्स माइनस एक्सको एब्सोल्युट भ्यालु माइनस वाईको एब्सोल्युट भ्यालु चाहिँ लेस देन इक्वल्स टु एक्स माइनस वाई हुन्छ। चाहिँ अब दुईवटा अभियस प्रपर्टिज, एब्सोल्युट भ्यालु अफ एक्सवाईको एक्सवाईको प्रोडक्ट एब्सोल्युट भ्यालु चाहिँ एक्सको प्रोडक्ट इन्टु वाईको प्रोडक्ट एउटा हुन्छ। अर्को भनेको एक्स बाई वाईको एब्सोल्युट भ्यालु भनेको एक्सको एब्सोल्युट भ्यालु बाई वाईको एब्सोल्युट भ्यालु, र वाई चाहिँ नट इक्वल्स टु जिरो हुनु पऱ्यो। यसको प्रुफ हेरौँ, एक्स र वाई चाहिँ आर रियल नम्बर हो, र एक्स वाईको होल स्क्वायर भनेको एक्स वाईको होल स्क्वायर भनेर लेख्न सकिन्छ, यसलाई एक्स स्क्वायर वाई स्क्वायर भनेर लेख्न सकिन्छ, यसलाई एक्स स्क्वायर वाई स्क्वायर भनेर लेख्न सकिन्छ। यहाँ एक्स वाई होल स्क्वायर छँदैछ, अथवा यसलाई एक्स वाईको होल स्क्वायर भनेर लेख्न सकियो। भनेपछि एक्स वाई इज इक्वल्स टु एक्स इन्टु वाई प्रुफ्ड। अर्को छ, यहाँ पनि एक्स र वाई बोथ बिलोङ्स टु आर। अब एक्स वाईको होल स्क्वायर भनेको एक्स बाई वाईको होल स्क्वायर इज इक्वल्स टु एक्स स्क्वायर बाई वाई स्क्वायर लेख्न सकियो, अर एक्स बाई वाईको होल स्क्वायर भनेको एक्सको स्क्वायर बाई वाईको स्क्वायर पनि लेख्न पाइयो, अर एक्स बाई वाईको होल स्क्वायर भनेको एक्स वाई एज अ होल स्क्वायर। डियर फोर, अब दुइटैको स्क्वायर हटाइदिएपछि एक्स बाई वाईको एब्सोल्युट भ्यालु भनेको एक्सको एब्सोल्युट भ्यालु बा वाईको एब्सोल्युट भ्यालु। अब एब्सोल्युट भ्यालुको एउटा इम्पोर्टेन्ट प्रपर्टीतिर हामी हेरिरहेछौँ। सपोज एक्स चाहिँ रियल नम्बरमा बिलोङ गर्छ र ए एउटा पोजिटिभ रियल नम्बर हो भने, र एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ लेस देन ए छ भने, यसलाई माइनस ए इज लेस देन एक्स, एक्स इज लेस देन ए भनेर एउटा सिङ्गल फर्ममा लेख्न सकिन्छ, र कन्भर्स पनि यसको ट्रु हुन्छ। सुरुमा यसको प्रुफ भनेको फर अल एक्स बिलोङ्स टु आर, हामीले के थाहा छ, एब्सोल्युट भ्यालु अफ एक्स इज ग्रेटर देन अर इक्वल्स टु एक्स हुन्छ। हामीले के गिवन छ भने एब्सोल्युट भ्यालु अफ एक्स इज लेस देन ए। यहाँबाट के बुझिन्छ त, यो र यो स्टेटमेन्टबाट के बुझिन्छ भने, यो दुइटै स्टेटमेन्टबाट एक्स इज लेस देन इक्वल्स टु एक्स लेस देन ए। यहाँबाट के आयो त, एक्स इज लेस देन ए आयो, सॉरी, एक्स
एक्स इज लेस देन ए, यो हाम्रो पहिलो इक्वेसनको रूपमा मान्यो इनइक्वालिटी. अगेन फर अल एक्स बिलोङ्स टु आर, एब्सोल्युट भ्यालु अफ एक्स ग्रेटर देन इक्वल्स टु माइनस एक्स हुन्छ. हामीलाई के गिवन छ भने अझै पनि एब्सोल्युट भ्यालु अफ एक्स इज लेस देन ए भनेर गिवन छ. देयरफोर माइनस एक्स चाहिँ लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स लेस देन ए. यहाँबाट के बुझ्यो, माइनस एक्स इज लेस देन ए अथवा एक्स इज ग्रेटर देन माइनस ए, दुई साइडमै माइनसले मल्टिप्लाई गर. र वान र टूलाई कम्बाइन गर्ने हो भने, वान र टूलाई कम्बाइन गर्ने हो भने माइनस ए लेस देन एक्स लेस देन ए हुन जान्छ. यो त प्रुफ भयो. अब यसको कन्भर्स स्टेटमेन्ट पनि हेरौँ. कन्भर्सली कन्भर्सली हामीले के प्रुफ गर्नुपर्ने छ भने, इफ माइनस ए इज लेस देन एक्स अनि एक्स इज लेस देन ए छ भने देन एब्सोल्युट भ्यालु अफ एक्स इज लेस देन ए. फर्स्टली एक्स इज लेस देन ए, हामी हाइपोथेसिसबाट लियो, हाइपोथेसिस लियौँ एक्स इज लेस देन ए छ, एक्स इज लेस देन ए छ भने सपोज इफ एक्स चाहिँ ग्रेटर देन अर इक्वल्स टु जिरो छ भने देन एब्सोल्युट भ्यालु अफ एक्स भनेको चाहिँ एक्ससँग इक्वल हुन्छ. सो एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ लेस देन ए हुन्छ. यो हाम्रो पहिलो स्टेटमेन्ट भयो. इफ सरी अर्को हाम्रो के छ, माइनस ए इज लेस देन एक्स भनेर छ. यदि दुई साइडमै माइनसले मल्टिप्लाई गर्ने हो भने एक्स इज ग्रेटर देन माइनस ए हुन जान्छ. र फेरि माइनसले मल्टिप्लाई गर्ने माइनस एक्स इज लेस देन ए हुन जान्छ. यदि हाम्रो एक्स चाहिँ लेस देन अर इक्वल्स टु जिरो छ भने देन एब्सोल्युट भ्यालु अफ एक्स भनेको माइनस एक्स हुन जान्छ. भनेपछि एब्सोल्युट भ्यालु अफ एक्स, एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ लेस देन ए हुनै हुने भयो. र वान र टूबाट के देख्न सक्यो भने एक्स इज एब्सोल्युट भ्यालु अफ एक्स इज लेस देन ए रुट. सो हाम्रो यो स्टेटमेन्ट पनि प्रुभ भएको छ.